तोड़ा के बाप रे तो हाल यार स्वर का देखने लाई देखिए एवरीवन वेलकम गुड मॉर्निंग हेलो एवरीवन गुड मॉर्निंग अहिले चाहिँ बिहानको 6:30 भएको छ हामी उठि छुट्यौँ ब्याग सेट प्याक गऱ्यौँ अब निक्लिन रेडी हुने हामी केही खाएर 8 बजीतिर मात्र निस्किनु भन्ने कुरा छ 8 बजीतिर निस्किन्छौँ आजको मौसम चाहिँ एकदम सफा छ क्लिन छ होइन यहाँ यो तलको रोडमा होइन मान्छे टन्डै भन्नाले ट्रेकिङ जाने मान्छेहरू बाटोभरि टन्डै छ यता अडाने मान्छेहरू आउँदैछ अहिले त अलिक कम भएको अहिले अघि एकछिन अगाडि त धेरै थियो मान्छे अनि यहाँको मौसम चाहिँ अहिले यस्तो छ डाँडै पुरै भवा छ मौसम चाहिँ पानी त पर्छ जसरी नि त्यसमा पानी भरे नि हामी जान्छौँ रमाइलो गर्छौँ बिस्तारै जान्छौँ अब चाहिँ हाम्रो प्याकिङ स्याकिङ सक्यो अनि हाम्रो होटल चेकआउट गर्ने बेला पो हामी चाहिँ अब बिस्तारै निक्लिँदैछौँ यहाँ चाहिँ अब बच्चाहरू के गर्दो रहेछ भने हामी कतिजनाको लिने ल बच्चाहरू चाहिँ लक्की बेच्दा आउँदो रहेछ भाइ लट्ठी कति पर्छ 20 रुपियाँ मसँग त छ है पर्दैन यो दाइले बेच यो दाइले किन्छ लट्ठी चाहिँ बच्चाहरूले बेच्न राखेको रहेछ है टन्नै बच्चाहरू छ यो माथि चढ्नलाई गाह्रो हुन्छ भनेर हजुर कि हेर न मसँग 2 छ अब यात्रा गोसाइकुण्डको सुरु हुँदैछ अब हामी चाहिँ बिस्तारै हिँड्दैछौँ लेफ्ट कलर त एउटा टिक डर उठाउँ न त्यसरी उठाउनु टक्क ठोकाउ नि तिमीले ल पाए यात्रा गोसाइकुण्डको गोसाइकुण्डको अहिले चाहिँ 8:30 छ हामी निस्क्यौँ बल्ल बिस्तारी हिँड्यौँ अहिले अलिअलि थाकिसक्यो अब लगभग 8 घन्टा जति हिँड्नुपर्छ हिँडौँ के हुन्छ अझै चढ्ने ठाउँ आएन है यो त सिधा बाटो यो नर्मल बाटो उबरखाबाट आउन बाँकी छ ल अब चाहिँ हिँड्दैछौँ यहाँको बाटो रेटो बाटो छ यस्तै बाटो छ अब कहाँसम्म हो यो चाहिँ अहिलेसम्म सम्मै बाटो भेटिया छ यो पछि देखिन्छ कि कस्तो बाटो छ गर्मी भइसक्यो पसिनाले तर बत्तर भइसक्यो गर्मीले पसिनाले पछाडिहरू साथी हिँड्दैछ अगाडिहरू पनि गइरहेछ म चाहिँ बिचमा छु यहाँ हिँड्दैछौँ यहाँ चाहिँ के रहेछ भने यहाँ के अरे बस यहाँ पनि होटलै जस्तो बाटोमा बनाएको रहेछ त्यहाँ खोला रहेछ भवाल खोला राम्रो रहेछ खोला चाहिँ झलुङ्गे पुल खोला भवाल झलुङ्गे पुल कस्तो हाले हट भवाल खोला सिधै जानुपर्ने छ हामी सिधै जानुपर्ने छ थकाइ लागि छ अहिले नै जोडले भाइ कति थकाइ लागिरह पसिना पसिना भइसक्यो यार भाइ त पानी पानी हो गई भनेर एउटा पानी झरिरह तुर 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 पर्या जस्तो यो के अरे जरुवा पानी भन्छ कि यो के पानी भन्छ सरर झरिरहेछ अनि त्योभन्दा पनि यहाँ के छ भने दामी दामी
दामी दामी छ कसम खोला देखेर पौडी खेल्न जस्तो लाग्छ मलाई हामफाली जस्तो लाग्छ यार तर हामफाले चाहिँ भेटिँदैन लास्ट भन्ने कुरा मात्रै हो क्या यहाँ यहाँ हामफाले कि मान्छे सिद्धो कस्तो गहिरो होला गहिरो नि डेन्जर छ खोला ओहो हेलो खोला नै डेन्जर के खोला त डेन्जर डेन्जर त्यो झर्ना पनि डेन्जर कस्तो बवाल झर्ना भयो यार तर मलाई यार स्वर्गमै आ जस्तो फिल भइरहेको छ भने हेर न झर्ना कस्तो दामी छ स्वर्ग देख्नलाई के रे मर्नै पर्छ भन्थ्यो होइन देखिस हामी त देखिसक्यो देखिसक्यो अब स्वर्ग यो यो स्वर्ग यो यो स्वर्ग यो एक्सट्रिम लेभल स्वर्ग स्वर्ग पाउनको दुःख पनि हो फेरि है दुःख पनि पाउँछ है फेरि त्यही खालको झर्ना पनि रहेछ होइन त्यो जाने बाटो चाहिँ अलिकति छुट्टै छुट्टै अनुभव हुँदो रहेछ होइन बास दिलको टच गरिदियो फोटो नि खिचौ है तिम्रो फोनबाट देखिस स्वर्ग देखिस बापरे खोइ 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 झर्नै त हो छाङ्गो देखिस देखिस झर्ना यस्तो म त क्यामेरा निकालेर हालेर हुन्छ नि किन देखिस झर्ना देखिस गाह्रो भयो यहाँ चाहिँ गाँदाखेरि गाँदै गाँदा रहेछ यहाँ हिँड्दा सास लिँदा नि झ्याप्दो रहेछ सायद हामी अलमोस्ट एक घन्टा हिँड्यो एक घन्टा हिँड्यो गाह्रो भयो अझै टन्नै बाँकी छ एभ्रिवन हामी चाहिँ आइपुग्यो थर्पू भन्ने ठाउँ यहाँ चाहिँ के रहेछ भने फर्किने मान्छेलाई या जाने मान्छेलाई सुत्ने व्यवस्था होइन यस्तो रहेछ बहिनी सुत्ने भनेर चाहिँ यस्तो ठाउँ हो हाम्रो गाइजहरू चाहिँ आइरहेछ त्यहाँबाट ल ल आवा केटा गाह्रो गाह्रो अब हामी चाहिँ खेन्दी आइपुग्यो होइन खेन्दी आइपुग्यो अब कति घन्टा हिँड्यो होइन साढे दुई घन्टा हिँडिस है दुई घन्टा हिँड्यो अझै केही नभए पनि पाँच घन्टा चार पाँच घन्टा चाहिँ छ घन्टा भनौँ न यो पाराले हिँड्यो भने चाहिँ बिस्तारै हिँड्छौँ अब एकछिन यहाँ बसेर यहाँ रेस्ट गर्ने ठाउँ रहेछ यो पछिको स्टेसन माथि जाँदै गर्दा थकाइ लाग्यो हिँड्दैछौँ हामीसँग हिँड्दै हुनुहुन्छ हाम्रो सशस्त्रको दाईहरू धन्नै दाईहरू बढिया थकाइ लाग्छ आर्मीहरूको खिच्न हुँदैन त्यसैले मैले धेरै खिचिनँ अब साथीहरू आउँदैछ म पछाडिबाट रमाइलो नि भइरहेको छ एकदम थकाइ चलाइरहेको छ थर्पू भन्ने ऊ यस्तो ठाउँ चाहिँ 120 पुग्नुपर्छ अनि मात्रै आउँछ अरे कहाँसम्म छ अरे गोसाइकुण्डसम्म 120 छ अरे नेटवर्क काम गरेर सुन्नु न सुन्नु त है मोबाइल यत्रो मोबाइल ल्याएको छ फोन गर्न टेन्सनै छैन त्यो एक हप्ता टिक्ने गरी यो अहिले अब मस्तो फोटो भिडियो बनाउनु टुकटुके छ फोनलाई एउटा भयो पुगेको त्यो फोन अफ छ अब जुन बेला चाहिन्छ त्यो बेला अन गर्ने फोन गर्ने हो 120 थर्पू भन्ने 120 गोसाइकुण्डसम्म छ अरे हामी 6 थर्पूमा पुग्यौँ भनेपछि 114 अझै बाँकी छ भनेपछि कति हिँड्नु पर्ने होला विचार गर्नुहोस् दाजुहरू कताबाट हो दाजु चन्दनमारीबाट ए होइन कताको अब बाबा आएको यात्रा हो भने एयरपोर्ट ए ए हामी हेटौँ न दाजु हामी चाहिँ अब एकछिन रेस्ट गरेर चना सना खाँदैछौँ लाइक
यो चना इनर्जीको लागि अब चाहिँ हामी लाग्नु पर्छ त्यस्तो थकाइ चाहिँ लागेको छैन अलमोस्ट हामी कति घन्टा हिँड्यौँ 12 बजे भने 8:30 3.5 घन्टा हिँडिसक्यौँ अझै 3 घन्टा हिँड्न पर्छ लगभग चन्दन बजार चन्दन बजार कि हो त्यो ठाउँ पुग्न अनि हामी त्यहाँ गएर बस्छौँ आज अनि अरू भोलि मेरो इन्टरभ्यू लिन हामी देउराली आइपुग्यो देउरालीमा यहाँ के रहेछ भने होटल रहेछ सेकेन्ड त्यो थर्ड स्टेज त्यसो गरेर अगाडि जाँदैछु बहुत गाह्रो भइसक्यो होटल यहाँ चाहिँ के हुँदो रहेछ भने घोडाहरू सामान लिएर माथि माथि जाने रहेछ घोडाहरू आइरहेछ कि खतर आएको अवस्था कस्तो डेन्जर भारी मजा आउँछ नि खतर मान्छे पुऱ्याएको मान्छे पुऱ्याएको 3500 पर्छ खेल्न पऱ्यो क्या साइड साइड है घोडाले देला पछाडिबाट होइन भारी बोक्यो भन्दा हिँड्न सक्दैन रुन्छ भन्छ नि गो खचड है घोडा फेरि के हो क्विक क्विक गर्छ त ए खुट्टा होइन होइन रकेट रकेट पवनमुक्त आसन गरेको रकेट रकेट त्यो के अरे फोर्स लगायो क्या पछाडि फोर्स अनि अगाडि दाजु हामी कहाँबाट हो पोखरा ए मान्छे टन्नै यार पोखरेली टोली हिँड्दैछौँ रमाइलो भइरहेछ गफ सफ गर्दै अगाडि बढ्दै कपडा चाहिँ पुरै भिजिसक्यो पसिनाले हामी चन्दनबारी गएर बस्नेछौँ भन्ने कुरो त त्योभन्दा बढी पेल्न सक्यो भने चोलाङपाटी गएर बस्छौँ आज थाक्यो भन्दा अगाडि चाहिँ म है मेरो ग्रुपको आइरहेछ हाम्रो ग्रुपको सबैभन्दा अगाडि हिँड्ने मान्छे चाहिँ ऊ त्यो है नाटक गरेर अहिलेसम्म ज्याकेट लगाउने ऊ त्यो क्यापटोपी लगाउने कालो क्यापटोपी नुन्दा टुक्रै भइसक्यो नुन मैले तगडा खाइदिएँ नि अघि एक चम्चै खाइदियो होला हामी अब फर्पुन नम्बर 14 कति के झऱ्यो यहाँ थर्पु भनेको चाहिँ छाप्रो हो अरे तामाङ भाषामा तर राम्रो छ यो खानेसानी व्यवस्था हरेक चिज छ अहिले रेड बुलको 170 रे यहाँसम्म धेरै महँगो त रहन्छ विनयजी के छ हामी धेरै माथि आयौँ गाइज होइन गाह्रो भयो यार लगभग हामी अहिले 2800 3000 रेन्जमा छौँ हामी 4000 एभबै हुन्छ होला होइन 2800 3000 रेन्जमा छौँ यो चाहिँ थर्पुन नम्बर 14 होइन पछाडि छ तपाईँहरूले देख्न सक्नुहुन्छ थर्पुन नम्बर 14 हाम्रो टोलीहरू आउँदैछ बिचबिच बाटोमा हामीले थुप्रै टोली बनायौँ होइन पोखराको टोली पनि आउँदैछ पुरै पोखराको भक्तपुरको सब काठमाडौँ साथी बनाएर सँगै लिएर हिँडेका छौँ हामी भेटौँडा 5 आएथ्यौँ होइन अहिले यहाँ लगभग 12-15 छौँ ल ल ल मैले एकदम हामी हिँड्यौँ यहाँ धेरै बस्दैनौँ
Almost अब दुई बन लाया है ना पानी पानी छिटाउन सुरु भयो अब रेनकोट सेन्टकोट नि ओढ्न पर्छ होला पानी परेन भने त ठिकै छ पानी पर्यो भने चाहिँ रेनकोट सेन्टकोट ओढेर प्लास्टिक बानेर अनि हिँड्नु पर्छ अब हिँडियो भनौँ न गाह्रो हो गाह्रो सबैभन्दा अगाडि चाहिँ म छु साथीहरू चाहिँ पछाडि पछाडिबाट आइरहेको छु अहिले हामी आइपुग्यौँ धिम्सा यो थर्ड स्टेसन होइन धिम्सा भन्ने ठाउँ धिम्सा भन्ने ठाउँ धिम्साको यो थार्पु नम्बर 16 थोर्पु नम्बर 16 इन्सानको थार्पु नम्बर 16 ठिक छ गाह्रो त्यस्तो त भएन यहाँ चाहिँ खोइ सायद तामाङको कल्चरल डान्स र कार्यक्रमहरू हुन्छ जस्तो छ ओहो यहाँ त कार्यक्रम पो हुँदो रहेछ यार यहाँ चाहिँ के रहेछ भने भनौँ न कोही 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 तामाङ जातिको भनौँ न त्यो झाँक्रीहरू भनौँ न उनीहरूको कार्यक्रम भइरहेको रहेछ त्यसैले के भन्छ गीत भन्छ कि झाँकी त्यस्तै भइरहेको रहेछ आवाज सुन्दा चाहिँ राम्रै लाग्यो के भयो भने अहिले न यहाँ लोकल टिमुर लिएको होइन यस्तो तडा कि बाफ्रे मुखै डेन्जर बनाइदियो यार हामी चाहिँ अब के अरे चन्दनबारी आइपुग्नु लायो अहिले चाहिँ बाटो गाला तत् यस्तो छ पुरै अहिले चाहिँ बल्ल अलि सम्मबाट पाइयो खुसी लाग्यो न त ठाडै उकालो चढ्यो अब चाहिँ चन्दनबारी आइपुग्यो चन्दनबारीको भ्यू चाहिँ यस्तो छ चन्दनबारी होटलहरू त्यता छ हो अब हामी त्यहीँ गएर खिच्छौँ पहिला चिज बनाउने ठाउँ रहेछ दुग्ध विकास संस्थान गोसाई कुण्ड रसुवा उचाइ 3250 दुग्ध विकास संस्थान हामी अगाडि बढ्दैछौँ दामी छ यहाँ ठाउँ भ्यु त यो ठाउँको आएका छौँ पहिला बुझौँ कुरा गरौँ अनि बसौँला ब्याग स्याग राखौँ पहिला से यो होटल चाहिँ शेर्पा होटल रे मोबाइल छ होटल चाहिँ यो चन्दनबारीको होटल होटलभित्र छिर्यौँ यो मिलाएर गर्नुपर्छ दिदी छुट्टै हो ए फोटो खिच भिडियो खिचे कस्तो राम्रो राम्रो चिज रहेछ यार यहाँ हामीलाई चित्त बुझ्यो हस्
ल यार आउँदै हेरौँ के देख्नु अब ल रुम चाहिँ यस्तो रहेछ पाँचजना बङ्गलङ्गै सुत्न मात्र मिल्ने खालको सामानहरू केही राख्न नमिल्ने जे होस् राम्रै छ तर यो रुममा चाहिँ पर पर्सन 1000 रहेछ खानासाना खाएर मासु होइन चिया खाँदैछु यो चिया कति भन्दा 50 रुपिस कति 50 रुपियाँको चिया हो रेटै त्यति हो अब के हुन्छ बढी बस भयो नि खानु पऱ्यो मन लाग्छ होइन होइन त्यो त हो कि होइन भनेको 50 रुपिसको चिया अदुवा लसुनको सुप के थाहा छैन तातो तातो नेपाली बुझ्दैन नि त है